नमस्कार, माई टिभी समाचारमा स्वागत गर्दछु। म नबिना तामाङ। शेयर बजारमा लगानीको तयारी गरिरहेका र लगानीमा प्रवेश गरिसकेका कतिबेला क्लोज आउटबारे जानकारी नहुन सक्छ। क्लोज आउटबारे जानकारी नहुँदा कतिबेला कारबाहीमा परिन्छ, सोको समेत हेक्का हुँदैन। आफूसँग नभएको शेयर बिक्री गरे सो कारोबार क्लोज आउटमा पर्ने गर्छ। मानौ दोस्रो बजारमा कुनै लगानीकर्ताको 10 किता शेयर छ, तर उसले 10 लेख्ने ठाउँमा भुलवश एउटा शून्य थपेर 100 किताको आदेश दाखिला गर्यो भने सो कारोबार क्लोज आउटमा पर्छ। लगानीकर्ताले शेयर दिन नसके कारोबार गरिएको मूल्यको आधारमा बाँकी रहेको 90 किता शेयरको 20%ले हुन आउने रकम जरिवाना स्वरूप खरिदकर्तालाई तिर्नुपर्छ। तर कुनै लगानीकर्ताले 20% आउने रकम प्राप्तमा गरेमा उसले त्यस रकमको 25% हुन आउने रकम आकस्मिक लाभकर स्वरूप सरकारलाई बुझाउनु पर्ने हुन्छ। पशुपतिनाथको ज्योतिर्लिङ्गमा सुनको जलहरी राख्ने काम रोक्न माग गर्दै सर्वोच्च अदालतमा 2वटा रिट दर्ता भएका छन्। बागमती प्रदेश सभा सदस्य नरोत्तम वैद्य र अधिवक्ता निकिता ढुङ्गानाले बेग्ला बेग्लै रिट दर्ता गरेका हुन्। पशुपतिका भण्डारी स्थानीय सम्पदा संरक्षण अभियन्ताले विरोध गर्दा गर्दै पशुपति क्षेत्र विकास कोषले 108 किलो सुनको जलहरी राख्ने तयारी अघि बढाएकै बेला सो रिट दर्ता भएको खबरमा छापिएको छ। राष्ट्रिय बीमा संस्थान 54 वर्षमा प्रवेश गरेको छ। देशको आर्थिक विकासका लागि आन्तरिक साधन र पुँजी परिचालन गर्ने तथा विदेशी मुद्राको व्यवहार रोक्ने उद्देश्यले 2024 साल पुस 1 गते राष्ट्रिय बीमा संस्थान प्रालि स्थापना भएको थियो। सोही वर्षको फागुन 11 गतेदेखि यसले व्यवसाय सुरु गरेको थियो। राष्ट्रिय बीमा संस्थान ऐन 2025 आएपछि 2025 साल पुस 1 गतेदेखि राष्ट्रिय बीमा संस्थानमा परिणत भएको थियो। सुरुमा निजीवन बीमा व्यवसाय सञ्चालन गरेको यस संस्थानले 2029 साल फागुन 7 गतेदेखि जीवन बीमा व्यवसाय समेत सञ्चालन गरेको थियो। छरिएर रहेको ससानो वित्तीय स्रोतलाई बीमाको माध्यमबाट सङ्कलन गरी पुँजी निर्माण गर्न बीमा संस्थाले योगदान गरेको छ। संसद विघटन सम्बन्धमा सुनवाईको सबै प्रक्रिया सम्पन्न गरेको सर्वोच्च अदालतले आज हेर्दा हेर्दैमा पेशी तोकेको छ। यसअघि प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबरा नेतृत्वको संवैधानिक इजलासमा रिटमाथि सुनवाई भएको थियो। त्यसपछि रिटका पक्ष विपक्ष र एमिकस क्युरी अदालतको सहयोगी वकिलहरूको बहस नोट पेश गर्न सोमबारसम्मको समय सीमा दिएको थियो। सर्वोच्चले अब संसद विघटन विरुद्ध परेका रिटहरूमा फैसला सुनाउने तयारी गरेको छ। स्रोतका अनुसार अब बढीमा 2-3 दिनभित्र सर्वोच्चले फैसला सुनाउनेछ। सत्तारूढ पार्टीभित्रका प्रधानमन्त्री केपी शर्मा ओली समूह र प्रचण्ड माधव समूह बीचको एकता गर्ने मूल कसी वामदेव गौतम रहेको उनी नेतृत्वको पार्टी एकता राष्ट्रिय अभियानका सम्पादन सदस्य तथा युवा नेता प्रकाश रोकायाले बताएका छन्। मंगलबार राजधानीको संवाद डबलीमा कर्णाली समन्वय समितिद्वारा आयोजित भेलामा रोकायाले पार्टीका दुई पक्षलाई संयमित रहेर पार्टी एकताको पक्षमा लाग्न आग्रह गरे। युवा नेता रोकायाले नेपाली इतिहासमा कम्युनिस्टहरूको अभूतपूर्व विशाल जनमतको अवज्ञा गर्दै पार्टीभित्र दुई पक्ष विभाजित हुनु निकै ठूलो दुर्भाग्य भएको चिन्ता व्यक्त गरे। उनले राजनीतिमा असम्भव भनेको केही पनि नभएको र हिजो प्रचण्ड र ओली मिल्नै सक्दैनन् भन्नेहरूलाई झापड दिँदै पार्टी एकता गराएको र अहिले पनि दुई समूह मिल्दैनन् भन्ने कुरा झुट साबित गर्दै मिल्ने विश्वास व्यक्त गरे। कर्णालीमा पनि बर्ड फ्लू देखिएको छ। सुर्खेतको वीरेन्द्रनगर नगरपालिका 12 मा बर्ड फ्लू पुष्टि भएको पशु सेवा विभागले जानकारी दिएको छ। किसानले पालिका स्थानीय कुखुराको नमुना केन्द्रीय पशुपक्षी के रोग अन्वेषण प्रयोगशालामा परीक्षण गर्दा बर्ड फ्लू पुष्टि भएको। उपत्यकामा बर्ड फ्लू देखिएपछि जिल्लागत रूपमा निगरानी बढाएका छौं। सोही क्रममा कर्णाली प्रदेशको सुर्खेतमा पनि देखियो। विभागका सूचना अधिकारी चन्द्र ढकालले भने रोग भेटिएका क्षेत्रमा पशुपक्षीलाई नियन्त्रणमा लिएर थप निगरानी गरिरहेका छौं। संक्रमण क्षेत्रबाट अन्य क्षेत्रमा पशुपक्षी ओसार पसार गर्दा प्रमाणपत्र अनिवार्य चाहिने निर्णय गरेका छौं। बर्ड फ्लू देखिएको क्षेत्रबाट 279 कुखुरा, 102 परेवा, 22 अण्डा र 31 किलो दाना नष्ट गरी सुरक्षित रूपमा तह लगाइएको विभागले जनाएको छ। बलात्कारपछि हत्या गरेकी कञ्चनपुरकी निर्मला पन्तलाई न्याय माग्दा प्रहरीले 6 जनाले नियन्त्रणमा लिएको छ। अधिकारकर्मी शारदा चन्द सहित 6 जनालाई प्रहरीले नियन्त्रणमा लिएको हो। निर्मलाका हत्याराले कारबाहीको माग गर्दै प्रधानमन्त्री केपी शर्मा ओलीलाई ज्ञापन पत्र बुझाउन जाँदा कञ्चनपुरको दैजीबाट 6 जनालाई प्रहरीले नियन्त्रणमा लिएको हो। पक्राउ पर्नेमा अधिकारकर्मी शारदा चन्द, आनन्दी राणा, मीना भण्डारी, लक्ष्मी मल्ल, निर्मला जोशी भट्ट र खडक विष्ट रहेका छन्। धनगढीबाट खटिएको प्रहरी टोलीले 6 जनामाथि लछार पछार गरेर घाइते बनाएर पक्राउ गरेको शारदा चन्दले बताइन्।
प्रधानमन्त्रीलाई हामीले निर्मलाका हत्यारालाई पत्ता लगाउनका लागि ज्ञापन पत्र बुझाउन जाँदै थियो। उनले भनिन्, प्रहरीले माथिको आदेश छ भनेर हामीलाई रोकेर लछार पछार गर्यो। समय माग्दा समेत आफूहरूमाथि प्रहरीले अभद्र व्यवहार गरेको चन्दको आरोप छ। हामीसँग भएका मोबाइल समेत प्रहरीले कब्जामा लियो। प्रहरीले मौलिक हकको समेत हनन गरेको आरोप उनले लगाइन्। निर्मलाको हत्यारा खै र निर्मलालाई न्याय दे लखेटिएको टी सर्ट र 2 जनाले लगाएको थियो। 4 जनाले टी सर्ट नलगाएको अवस्थामा नियन्त्रण लिएको प्रहरीले जनाएको छ। नेपाल कम्युनिस्ट पार्टी नेकपामा अझै औपचारिक विभाजन आइसकेको छैन। प्रतिनिधि सभा विघटनसँगै राजनीतिक रूपमा केपी शर्मा ओली र पुष्पकमल दाहाल प्रचण्ड माधव नेपाल समूहमा विभाजित भएका नेकपाका नेताहरूले किता क्लियर गरिसकेका छन्। उपाध्यक्ष वामदेव गौतम बाहेकका अधिकांश नेता आफ्नो समूहको रणनीति बनाउन व्यस्त छन्। कतिपय पूर्व एमालेका नेताले प्रधानमन्त्री ओलीलाई साथ दिएका छन् भने पूर्व एमालेको ठूलो हिस्सा प्रचण्डसँगै छ। नेताहरूको किता काट चलिरहेकै बेला नेकपा केन्द्रीय कमिटी सदस्य शेरबहादुर तामाङ र उनकी श्रीमती उषाकला राईले भने बेला बेला गुट बदलिरहे। पार्टीमा ओलीको आलोचना हुँदा राजीनामा माग्दा बखत प्रचण्ड नेपाल समूहमा रहेका तामाङ दम्पति संसद विघटनका बेला भने ओली कहाँ पुगेका थिए। तर त्यसको 4 दिनपछि पुस 9 गते भने तामाङ दम्पति प्रचण्ड नेपाल समूहमा गए। सम्भावित राजनीतिक दृश्यलाई नियाल्दै नेकपाका दुवै समूहले यतिबेला कांग्रेसको भूमिका निर्णायक हुने दुवै पक्षको ठम्याइ छ। कांग्रेसले अहिले निर्वाह गरेको भूमिकाले पनि नेकपाका दुवै पक्षलाई इङ्गेज गराएको छ। प्रधानमन्त्री केपी शर्मा ओलीलाई पार्टी सभापति शेरबहादुर देउवाप्रति पूर्ण भरोसा छ। नेकपाका पुष्पकमल दाहाल र माधव कुमार नेपाललाई कांग्रेस वरिष्ठ नेता रामचन्द्र पौडेल, पूर्व महामन्त्री कृष्णप्रसाद सिटौला सहितका नेताले लिँदै आएको अडानले नेतृत्वलाई ओलीतिर जान रोक्न सक्ने विश्वास छ। देउवा निर्वाचनको पक्षमा खुलेर लागेका छन्, तर पौडेल सिटौला सहितका नेताहरू प्रतिनिधि सभा पुनर्स्थापनाको अडानमा छन्। प्रतिनिधि सभा विघटनलाई असंवैधानिक भने पनि पुनः स्थापना वा निर्वाचन भनेमा कांग्रेसमा एउटै दृष्टिकोण छैन, जसले नेकपाका दुवै समूहलाई कांग्रेस आफूतिरै भएको अनुभूति दिइरहेको छ। पर्सा राष्ट्रिय निकुञ्जको वयस्क भाले बाघमा रेडियो कलर जडान गरिएको छ। सडक वारपार गर्दा बाघले देखाउने प्रतिक्रिया, गर्ने व्यवहार र मानवसँगको सम्बन्धबारे अध्ययन गर्न पहिलो पटक पर्सा निकुञ्जका 8 वर्षीय वयस्क भाले बाघमा रेडियो कलर जडान भएको हो। गरिएको रेडियो कलरलाई स्याटेलाइट र VHF प्रविधिबाट कनेक्ट गरिएको र यसको सहयोगमा बाघको अध्ययन गर्न सकिने राष्ट्रिय प्रकृति संरक्षण कोष जैविक विविधता केन्द्र सौराहाका प्रमुख संरक्षण अधिकृत समीर लामिछानेले जानकारी दिए। बाघको घाँटीमा जडान गरिएको रेडियो कलरलाई स्याटेलाइट र VHF को माध्यमबाट कम्प्युटर र एन्टिना मार्फत बाघ कहाँ कुन क्षेत्रमा छ भनी हेर्न सकिन्छ। उनले भने यो प्रविधि मार्फत आधा घण्टामा बाघको अनुगमन गर्न सकिन्छ। फागुन 2 गते रेडियो कलर जडान गरिएको बाघलाई 91 हप्तासम्म अध्ययन गरिने निकुञ्जले जनाएको छ। गण्डकी प्रदेशका उपसभामुख सृजना शर्माले संघीयता कार्यान्वयनका लागि तीनै तहका सरकारबीच समन्वय र सहकार्य आवश्यक रहने बताएकी छिन्। नेपाल कानुन समाजद्वारा आयोजित संघ प्रदेश स्थानीय तहबीचको समन्वय गर्न बनेको ऐन सम्बन्धी प्रतिवेदनमाथिको जुम मार्फत भएको छलफल कार्यक्रममा उनले कानुन निर्माणसँगै कार्यान्वयनमा जोड दिनुपर्ने बताएकी हुन्। निर्माण गरिएको कानुनले तीनै तहका सरकारबीच समन्वय र सहकार्य गर्न महत्त्वपूर्ण भूमिका खेल्ने उल्लेख गर्दै उपसभामुख शर्माले यसबाट मुलुकमा सुशासन कायम गर्दै समृद्धिको अभियानमा समेत सहयोग पुग्ने विश्वास व्यक्त गरे। नयाँ संविधानले व्यवस्था गरे अनुसार गठित न्यायिक समितिहरूले न्याय निरूपणका क्षेत्रमा महत्त्वपूर्ण भूमिका खेल्दै आएको बताउँदै उनले कानुन निर्माण गर्दा सम्बन्धित सरकारवाला बीच छलफल गरी कानुनी क्षेत्रमा विज्ञहरूको सल्लाह समेतका आधारमा प्रदेश सभाबाट कानुन पारित गर्ने गरिएको जानकारी दिइन्। बेलौरी नगरपालिका 6 भुरकोटकी एक महिलाले खरुवा प्रहार गरी आफ्नै श्रीमानको हत्या गरेकी छन्। बिहान आज 28 वर्षीय बसन्ती चौधरीले 30 वर्षीय आफ्ना श्रीमान ओम कुमार चौधरीको फरुवा प्रहार गरी हत्या गरेको प्रहरीले जनाएको छ। जिल्ला प्रहरी कार्यालय कञ्चनपुरका प्रहरी नायब उपरीक्षक अमर बहादुर थापाले घरायसी विवादमा बसन्तीले फरुवा प्रहार गरेको भन्ने बुझिएको बताउनुभयो। बिहान 5 बजे घटनाबारे जानकारी पाएपछि प्रहरीको टोली पुगेको छ। उनले भने फरुवा प्रहार गर्ने बसन्तीलाई नियन्त्रणमा लिएको छ। टाउकोमा चोट लागेको अवस्थामा सब घरभित्रै फेला परेको छ। यसैबीच घरायसी विवादमा बुहारी र नातिले कुटपिट गर्दा घाइते भएका भीमदत्त नगरपालिका 2 का 76 वर्षीय प्रेम थापाको उपचारका क्रममा मृत्यु भएको छ। कुटपिट गर्ने 35 वर्षीय सीता थापा र
उनका 18 वर्षीय छोरा अर्जुन थापालाई प्रहरीले नियन्त्रणमा लिएको छ। गत माघ 28 गते दुवैजनाले वृद्धमाथि कुटपिट गरेको प्रहरी नायब उपरीक्षक थापाले बताए। माइटिभी समाचारमा अब पालो अन्तर्राष्ट्रिय खबरको। अफ्रिकी मुलुक डेमोक्रेटिक रिपब्लिकन कङ्गोमा इटालीका राजदूत लुका अटानासिओको हत्या भएको छ। इटालीको विदेश मन्त्रालयले सोमबार सार्वजनिक गरेको एक विज्ञप्ति अनुसार सोमबार संयुक्त राष्ट्र सङ्घको शान्ति मिसनमा गएका सैन्य दलमा भएको आक्रमणमा उनको मृत्यु भएको हो। अपरिचित समूहले गरेको यो आक्रमणमा परि उनीसँगै अर्का एक सुरक्षाकर्मीको पनि मृत्यु भएको छ। कङ्गोको पूर्वी क्षेत्रमा रहेको संयुक्त राष्ट्र सङ्घको शान्ति मिसन मोनुस्कोमा आफ्नो कारमा यात्रा गरिरहेको समयमा अटानासिओमाथि आक्रमण भएको हो। कङ्गोका अधिकारीहरूले आक्रमणकारीले गोली लागि अटानासिओको मृत्यु भएको बताएका छन्। अब खेल खबर। क्रिस्टियानो रोनाल्डोले 2 गोल गरेपछि युभेन्टस इटालियन सिरी एमा क्रोटेन 3-0ले हराएको हो। जितसँगै युभेन्टस अङ्क तालिकाको तेस्रो स्थानमा उक्लेको छ। साबिक विजेता युभेन्टस शीर्ष स्थानको इन्टर मिलान भन्दा अझै 8 अङ्कले पछाडि छ। 38औं मिनेट ओलक्स सान्द्रोको क्रसमा रोनाल्डोले हेड मार्फत गोल गरेका थिए। पहिलो हाफमै इन्जुरी समयमा आरोन रामसेको सहयोगमा अर्को गोल गर्दै टोलीको अग्रतालाई दोब्बर पारेका थिए। 2.5 वर्षे सिरी ए यात्रामा रोनाल्डोको त्यो 17औं गोल हो। युरोपका शीर्ष 5 लिगमा रोनाल्डोले गोल गरेको क्रोटेन 78औं क्लब हो। युभेन्टसका लागि वेस्टर म्याकनीले नजिकबाट तेस्रो गोल गरेका थिए। सोमबारको 2 गोलसँगै 18 गोलका साथ रोनाल्डो जारी सिजनको सर्वाधिक गोलकर्ता बनेका छन्। उनले मिलानका रोमेलु लुकाकुलाई पछि पारेका छन्। 23 खेलमा इन्टरको 53, दोस्रो स्थानको एसी मिलानको 49 अङ्क छ। एक खेल कम खेलेको युभेन्टसको 45 अङ्क पुगेको छ। अङ्क तालिकाको पुछारमा रहेको क्रोटेनको 12 अङ्क छ। हस्त माइटिभी समाचार अहिलेलाई यति नै। अर्को समाचारको साथ म पुनः उपस्थित हुने नै छु। तबसम्मका लागि समाचारका सम्पूर्ण युनिटका साथ म नवीना तामाङ पनि बिदा हुन्छु। सञ्चार जगतको सहयात्री माइ टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।